नमस्ते, अबको भिडियोमा म तपाईँहरूलाई फ्रन्ट अफिसमा एडभान्स पोस्टिङ रुम रेटको लागि कसरी गर्ने त्यो देखाउन गइरहेको छु। जस्तै हाम्रो गेस्ट अब आजभन्दा चार दिन पछिको चेकआउट छ, तर बिल आजै चाहियो भने हाम्रो सफ्टवेयरमा त अब रुम रेट पोस्ट त्यो डे त्यो चेकआउट डेसम्म नगएसम्म हुँदैन। त्यस्तो केसमा हामीले एडभान्स पोस्टिङको युज गर्छौँ। त्यसरी गर्दा चाहिँ हामीले आजै चाहिँ त्यो चार दिन बस्नेसम्मको पोस्टिङ गरेर बिल बनाउन पाउँछौँ। त्यो केसमा हामीले एडभान्स पोस्टिङ युज गर्नुपर्ने छ। त्यसको लागि हामी क्यासियरमा जाउँ। अब हामीसँग सनम भन्ने गेस्ट आज चेक इन भएको छ, उहाँ चार नाइट बस्ने हो, तर आजै बिल चाहिएछ भने हामीले डबल क्लिक गर्छौँ, बिल समरीमा जान्छौँ या सेलेक्ट गरेर यहाँबाट बिल समरीमा जान्छौँ। यति गरेपछि हामीसँग एडभान्स पोस्टिङको बटन छ, यो थिचेपछि तपाईँले नत्र पहिला हेर्नुहोस्, यसको मैले अहिले बिल बनाउन खोज्दा जसरी पनि बिल बनाउनुहोस्, आजको रुम आज बसेको छ भने आज एक दिनको मात्रै बिलिङ हुने भयो। जस्तै चार महिना 28 तर उहाँको मलाई एक तारिकसम्मको बिल बनाउनु छ भने कसरी भयो भने, त्यसको लागि हामीले एडभान्स पोस्टिङ गर्नुपर्ने हुन्छ। जुन हामीले यहाँ एडभान्स पोस्टिङको बटन टिक गर्छौँ, यहाँबाट हामीले ऊ बस्ने दिनसम्मको तिन दिन अझ बस्ने छ भने त्यो तिन दिनैको पोस्टिङ यसरी सेलेक्ट गरेर गर्न पायौँ। यसै गरेर अब हामीलाई उहाँको बिल बनाउने बेला हामीले चार दिनको गरेर बिल बनाउन पाउँछौँ। त्यही भएर हामीले एडभान्स पोस्टिङ युज गर्नुपर्ने हुन्छ यस्तो केसमा। अब यस्तो केसमा त्यहाँ 5-1 बस्ने गेस्टको हामीले 4-28 बिल बनाउन पनि सक्छौँ। धन्यवाद।